तर हुनुपर्ने 10 रुपियाँ त डिस्काउन्ट। पाइलट बाबाको हिस्ट्री चाहिँ मलाई अलिकति थाहा भएन यो कसरी पाइलट बाबा बन्यो भन्ने कुरा। त्यो एउटा के थियो अरे बाबा थियो अरे पाइलट थियो अरे अनि ओके हामी यतिखेर स्याङ्को कट रोलमा चिया खाँदैछौँ। नमस्ते एभ्रिवान है, वेलकम ब्याक टु माई अनदर भिडियो। आज चाहिँ फेरि एउटा राइडमा गइरहेको है। टाढा त होइन, यतै नजिकै, यतै काठमाडौँ फेरि नजिक झन् हाम्रो यतै नजिकै हो है। टाढा चाहिँ गइरहेको होइन आज। सुरुमा तेल हालौँ है, बाइकमा तेलै छैन। पाँच सय का अहिले कति छ रेट? 114 हो। त्यस्तै बढेर फुल पन्जा लगाएको लास्टै ऊ भएर लास्टै गरिदिनु भयो। हात त पसिना त्यस्तै आइरहेको। ओके अब हामी निस्क्यौँ है तेल हालेर। अब चाहिँ इमाडोल जाने सुरुमा त्यहाँ दुईजना साथीहरू छ अनि तिनीहरूलाई लिएर अनि कहाँ जाने हो अनि त्यसको चाहिँ डिसाइड हुन्छ। के घरको आइपुग्यो है। यहाँबाट हामी यता इमाडोलतिर छिर्छौँ साइडतिर। कहाँ छन् यार? के छ त हाम्रो? त्यो मान्छे मन पर्दैन होइन? मनपर्छ। जाउँ जाउँ, कहाँ जाने? छिट जाउँ। मोटाएर हेर त्यहाँ मोटाएर हात्ती जस्तो भएको। मोटाएर हात्ती जस्तो भएको घर बस्यो खायो। उसलाई नि अलिअलि खाँदैन, उसलाई पनि खाँदै भने क्या अलिअलि। फेरेको त नि पुरै च्यातेर पुरै च्याते छ क्या अनि फेरेको। यसो 500 कति तिर्नु पऱ्यो त त्यसको? यो कभर मात्र हो क्या, सिट होइन। सिटै कहाँ फेर्छ झन्? ट्रेन आयो ट्रेन। कता लाने भयो यिनीहरूले? यो चाहिँ हुमन्ते खोला रहेछ है। खोला त ठुलै रहेछ तर के सफाइ खोला। स्विमिङ गर्ने कहाँ? ब्याग क्यामेरा छ क्या? कहाँ बाटो उता पो हो त नि? हामी जडीबुटी हो। सूर्यविनायक मन्दिर है यो। बस्नु न। झर झर न गइदिउँ के झर भनेको? ओके हामी एकछिन रोकेको पुरीको दुईजनाले आउँदै आएन। क्या दामी झरिरहेको क्या माथि ऊ पातहरू रुखबाट आकाशबाट खतरा झरिरहेको।
भेट्यो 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 कि नै बस भाइ खै पागलहरू कहाँ जान्छन् अब जाने अब तिनीहरू आए के यिनीहरू फोन लाग्यो छ तिमीहरुको कुन लाग्नु पर्यो फुल आयो भने एटिएम लाग्यो हैन यति ट्राई गरे नेटवर्कै छैन म बीच बाटोमा यता जाने न उता जाने एटिएम कति न त्यस एनआईसी मा एटिएम चलेन हैन अनि सानीमा गरे नि ल जाऊ किन निकालेको थियो उ गोप्रो झगडा यस्तो गरे गर्नु पर्यो ल जाऊ अब अर्को नयाँ किन्छु होला भन्छ एटिएम पैसा निकाल्यो भने चाहिँ हैन पार्टी आज यिनीहरू खाजा यहाँबाट चाहिँ बाटो दामी छ क्या होइन दामी छ खतरा दामी पाँच छ रात आशापुरी जाने हो है आशापुरी जाने हो त्यो धेरै टाढा होइन यस्तै हो यो त बाइकले तान्दैन यार खै के हो नाली गिराउँछ रहेछ क्या यता नाली गिराउँ टिप्ने हो हुन चाहिँ अब हामी कता जाने यता जान्छ होला नि यो कहीँ छ भने नजिकै छ कि उता माथि जाने हो माथि दामी ठाउँ छ सागु जाने भन्दै थियो उसले सागु के सागु सागु हो कि सागु हो सागु रे के कहाँ राख्ने बाइक मै राख्ने अगाडि छ ठाउँ अगाडि हेर त अगाडि छैन अगाडि ओके फाइनली यही होला पाइलट बाबा यही होला दुईटाको 20 रुपियाँ देऊ त कोसँग छ चाहन्छन् मेरो मोबाइल बिग्रियो भनेर बाटो त्यही हो कहाँ उता जान्छ कहाँ जाने हामी यता जाने ए जङ्गलमा जाउँ यता जाउँ न यता होस् अब नै नजाने अब ओके गाइजहरू हामी चाहिँ यो पाइलट बाबा भन्ने ठाउँमा छौँ उयो पाइलट बाबाको आश्रम मन्दिर के हो अनि यहाँबाट अगाडि जाँदैछौँ है अगाडि
के छ खोइ थाहा छैन मैले पाइलट बाबाको ब्लग चाहिँ फर्स्ट टाइम हो है मैले बनाएको चाहिँ आउन त आज पहिला नि तर ब्लग चाहिँ बनाएको थिएन यहाँको फर्स्ट टाइम हो ब्लग बनाएको चाहिँ लिएर आउनु त जाऊ लिएर आउनु त बाइक त्यो चढाउनु आउँछ होइन तिमी चढाउनु आउँछ होइन बाइक यो त ककनीको डाँडा जस्तो छ त कस्तो लाग्यो रे ठाउँ ठिकै हो रमाइलो कस्तो राम्रो हेर न बाइक लिएर आएको भए हुन्थ्यो यार तिमीहरू मैले त माथिको त्यो झन्डा भएको ठाउँ गएको जस्तै याद त्यस्तै हो बस जाने हो र हिँड्नु नि पर्छ कहाँ जाने विचार गरेर उहाँलाई त के छ हामी अस्ति है कलेजबाट हाइकिङ अस्ति न हामी मस्त काम तापेर बसेको थियो नि अस्ति न यहाँ आएर बाइक लिएर आउनु न त के ल्याखान खानेकुरा लिएर आउनु किन र त्यही हिँड्दै जाउँ लिएर आउनु बाइक नै लिएर आउनु होइन लिएर आउन हिँड न तिमी म हिँड चाहिँ किन जाने यहाँ चाहिँ एन्ट्री चार्ज कति लिन्छ है यति मात्रै राम्रो रहेछ यहाँ त के छिन्नु के देऊ 15 देऊ तिमी चोर्छ फेरि टमाटर मैले नदिएको 15 मै चोर्छु चोरिहाल्छ उसले त दिनु हावा लागिरहेको त यस्तो हेरिदिउँ त के छ क्या छ्या म गएन हो म फर्स्ट टाइम हो यहाँ आएर दुर्गा गर्छु आशिष नै धेरै आउँछ बाहिर घुम्छन् जान्छ तर हुनुपर्ने 10 रुपियाँ त डिस्काउन्ट ओइ मेरो टोपी छ अरे क्या भयो ओइ मेरो टोपी छ ठिक्क भयो इच्छा छ भने छ्या के टिकट काटेर छ टमाटर छ्या पाइलट बाबा यो बाबा के को पाइलट रहेछ यहाँको बाबा के को पाइलट हो टेम्पोको मन पाइलट त हो नि हामी पनि पाइलटै हो हामी बाइक पाइलट म त होइन म बाइक होइन भित्र जानु मिल्छ भित्र जानु पाइन्छ जुत्ता त खोलिएन यार ओके घन्टी बजाऊँ कहाँ नै खा यार घन्टी चाहिँ कहाँ छिर्यो है छिर्नु पाइन है पाइन्छ होला यो वाइडमा राख्नुपर्ने होइन सुपर भ्यूमा जहाँ राख्दैन हुन्छ त्यो बाइकमा चाहिँ सुपर भ्यूमा हो अन्त चाहिँ यसो मिलाएर सो गाइज है यही हो पाइलट बाबा यहाँ बस्ने ठाउँ रहेछ यो चाहिँ सोमनाथ मन्दिर स्थापित 2070 होइन 2070मा बनाएको रहेछ यो मन्दिर चाहिँ यसको कम्पाउन्ड चाहिँ यति नै हो खासै धेरै छैन उयो गुन्डु होइन गुन्डु भन्ने ठाउँ तलतिर उतै तलै हो गुन्डु त गुन्डु उता यतातिर हो यतातिर माथि जाने बाटो बनाएर चाहिँ क्या नभए जानुहुन्थ्यो माथि डाँडामा त्यहाँसम्म छ अಯ್या त्यसका बाजेर गुन्डु त्यहाँसम्म त पिच छ त्यहाँ आउँदा त पछि त्यहाँ जानु पाइन्न है त्यो पाइन्न कहाँ गएको जहाँ पनि गइदिने क्या फेरि हेर्नु घन्टी रहेछ यो घन्टी पनि बजाउँ है त तिमी बस घन्टी होइन बजाउँ टिङ टिङ गरेर त्यहाँ हेरेर त के भनेको फोटो खिच्न मनाइ छ मन्दिर पाइन्छ होला खिच्न केही हुन्न ए भन्ने मात्र
ओके गाइजहरू हामी अहिले पाइलट बाबा यो समय भक्तपुरको डाँडातिर छ पाइलट बाबा चाहिँ अनि एकदम नजिकै छ जस काठमाडौँबाट जस्ट हाफ एन आवर हो है अनि भक्तपुरको सूर्यविनायकबाट राइटतिर लिएपछि कोटेश्वरबाट आउँदा राइट सूर्यविनायक पुगेपछि राइट लिएपछि माथि डाँडा चढेपछि अनि ठ्याक्क पाइलट बाबा पुग्छौँ हामी र यो पाइलट बाबाको यो कम्पाउन्ड एरिया है खासै ठुलो छैन खासै केही पनि छैन अनि यो पाइलट बाबाको हिस्ट्री चाहिँ मलाई अलिकति थाहा भएन यो कसरी पाइलट बाबा बन्यो भन्ने कुरो त्यो एउटा के थियो अरे बाबा थियो अरे पाइलट थियो अरे अनि एउटा जियोस् अनि अलि उसको त्यो के परेर अनि यो यहाँ आएर आश्रम कि बस्दाखेरि आश्रम बनाएर बस्दाखेरि अनि यो ठाउँको नाम चाहिँ पाइलट बाबा हुन गएको है त्यो चाहिँ मैले बुझेँ त्यति नै हो त्यसको पुरै डिटेल हिस्ट्री चाहिँ थाहा छैन मलाई अनि त्यही बेला मेरो पनि फोन आयो त्यही नै हो ल मेरो फोन आइदिएको है म यसो कसको फोन आएछ सो त्यही भन्दै थिएँ म है अघि फोन आएर एकछिन रोक्यो अनि पाइलट बाबा त्यसरी हो नाम हुन गएको चाहिँ अनि केको सुटिङ हुँदैछ अनि यहाँ यसो सुटिङ हुँदैछ सुटिङ फोटोसुट हुँदैछ यहाँ के हो यस्तो त्यहाँ फोटो खिच्न पाइनँ भनेर के गरे हौ अनि के छ त उजेलले हाल्छौ किन लाँदैन अरू हाम्रो ब्लगरको नि हेर नि त नयाँ नयाँ चस्मा खालि यसो मात्र गर्छ क्यामेरा ल ओके गाइज अब हामी पाइलट बाबाबाट फर्किँदै यहाँबाट अड्क्यो मेरो ल एकछिन बस्यो घाम तापियो एकछिन गफ आफ्नो गरियो अनि अब निस्केको के अरे के भन्यो अरे के बिस्तारै म हात छोड्छु ल मिल्दैन क्या किन यताबाट आयो क्या हो अर्कै बाटोबाट आएर होला यो रानी पोखरी यो पानी पोखरी हो भने यो खतरा पोखरी हो नि अहिले दामी बनाएछ भाइ पहिला लास्टै फोहोर थियो ओके हामी चाहिँ भक्तपुर दरबार स्क्वायरमा छौँ अहिले चाहिँ पाइलट बाबाबाट सिधै यतै आइयो अब एकछिन यता घुम्छौँ अनि त्यसपछि अनि निस्किन्छ ओके हामी यतिखेर स्याङको कट्टी रोलमा चिया खाँदैछौँ कट्टी रोल चाहिँ छैन यिनीहरू खाँदैनन् चिया नै कट्टी रोलै खाँदैन रोल चाहिँ खाँदैन चिया मात्र खाँदैन खाऊँ न हो अब चाहिँ बल्ल हाम्रो रोल आएको छ नरिखे जस्तो सबले खान थाल्छ कि यो भाँडे मलाई अब भाँडा चाहिन्न नि ल भन छिटो भन के भन्ने पानी कसरी पर्यो by the process of water cycle मास्टर नि हो नि त मास्टर नि होइन मास्टर नि हो नि त मास्टर नि